कबीर र ओशोमा जुन सिमिलरिटी छ त्यो हो विद्रोह। कबीर पनि विद्रोही हुनुहुन्थ्यो, जो कुरा उचित लागेन त्यसको विद्रोह गर्नुभयो। ओशोले पनि त्यही, त्यो दुईटामै समानता के हो भने दे आर रिभोल्युसनरी मास्टर, कम्प्रोमाइज गर्नु भएन उहाँले, त्यो समानता छ। अब कवि ओशो पनि का प्रारम्भिक जीवन बडो गरिबीकै हो। उहाँ धेरै सम्पन्न घरमा जन्मिनु भएको होइन, आफै कमाएर पढ्नु भएको। कलेजको होल एडुकेसन उहाँले पार्ट टाइम जब गएर पढ्नु भएको। प्रेसमा पहिला जब आइएमा एडमिसन लिनुभयो अनि उहाँ चाहिँ बुवाले प्रेसर गर्नुभएको थियो। काका उहाँको बडो बौद्धिक हुनुहुन्थ्यो, सम्मिलित परिवार थियो। उनीहरूले केही गरे भने तिमी यति मेधावी छौ, जेठो छौ, तिमी या त मेडिकल पढ या इन्जिनियरिङ पढ। त्यो बेलाको स्टाइलै त्यस्तै थियो। अलिकति मेडिकल र इन्जिनियरिङमा राम्रो विद्यार्थी जान्थे। अनि काकाले विशेष रूपले, बुवा त सोझो हुनुहुन्थ्यो, काका चाहिँ अलिक बुद्धि बौद्धिक हुनुहुन्थ्यो। भने तिमीले मेडिकल पढ कि इन्जिनियरिङ पढ भन्दाखेरि उसले मान्नु भएन, उहाँलाई त्यसमा रुचि थिएन। उहाँले म दर्शनशास्त्र पढ्छु, मनोविज्ञान पढ्छु भन्नुभयो। अनि काकाले प्रेसर दिनलाई सल्लाह के गर्नुभयो, भगवानको दुईवटा काका हुनुहुन्थ्यो, अनि भगवानको बुवा, तीन दाजुभाइ, एउटै पसल थियो त्यो बेला। सम्मिलित सानो कटबिसको पसल थियो। आर्थिक साथ केही पनि आर्थिक स्थिति राम्रो थिएन। अनि उनीहरूले सल्लाह के गर्नु, बुवा त एकदम सिम्पल हुनुहुन्थ्यो, बुवालाई केही उयो थिएन। तिमीले हामीले भनेको पढेन भने हामी पैसा दिँदैनौँ, काकाले प्रेसर दिनुभयो होइन। अनि ओशो जन्मदेखि विद्रोही हो, कहिले कम्प्रोमाइज नगर्ने। त्यही कबीरसँग मिल्दोजुल्दो पक्ष त्यही हो। कुनै कीमतमा उहाँले कुनै टाइममा कहीँ कम्प्रोमाइज गर्नु भएन। त्यसको लागि धेरै कस्ट पे गर्नुभयो उहाँले जीवनभर। उहाँले भन्नुभयो ठिक छ, पैसा तपाईँहरूको हो, तपाईँहरू पसलमा मेहनत गरेर पैसा कमाउनुहुन्छ, त्यसमा तपाईँको अधिकार छ, मेरो कुनै अधिकार छैन। तपाईँहरूले पैसा दिने नदिने निर्णय एकदम तपाईँको हो, तर जीवन चाहिँ मेरो हो। मेरो स्वतन्त्रतामाथि तपाईँहरूको कुनै अधिकार छैन। तपाईँ पैसा नदिनुहोस्, तपाईँको स्वतन्त्रता, तर म आफ्नो स्वतन्त्रतामा जिउँछु। आजदेखि घरबाट एक पैसै लिन्न। मैले पढ्न सक्यो भने पढ्छु, सकेन भने पढ्दिनँ। तर जुन विषय मलाई मन परेको छैन त्यो म पढ्दिनँ भने घरबाट जबलपुर आउनुभयो र उहाँले आर्ट्स पढ्न सुरु गर्नुभयो, मनोविज्ञान र दर्शनशास्त्र। र त्यसपछि प्रेसमा राति प्रुफ रिडिङको काम गर्नुहुन्थ्यो। पहिला त लेटर सेटिङ हुन्थ्यो प्रेसमा, अहिले त कम्प्युटर हो, पहिला लेटर सेटिङ काम हुन्थ्यो। त्यो लेटर सेटिङको बडो डिफिकल्ट काम हुन्थ्यो। त्यो काम राति गर्नुहुन्थ्यो, दिनमा कलेज जानुहुन्थ्यो। आफै त्यसमा लेटर सेटिङ गरेपछि जम्मा उनको तनखा थियो 75 रुपियाँ, 75 रुपिस मिल्थ्यो उहाँलाई। राति 4 घन्टा प्रेसमा काम गर्नु पर्थ्यो। त्यो पैसाले उहाँले पढाइ गर्नुभयो आफ्नो। त्यो बेला 75 रुपियाँले पनि पढाइ हुन्थ्यो। यो चाहिँ 50s को कुरा हो। र त्यसरी हेर्नुहोस्, ओशोको लग्जरी हेर्नुहुन्छ, उहाँको सङ्घर्ष हेर्नुहोस्। आफै कमाएर 4 घन्टा प्रेसमा काम गरेर आफ्नो स्टडी पनि गर्नुभयो, दिनरात ध्यान गर्नुभयो, दिनरात। कलेजमा हुँदै नै इन्टरमिडिएटमा पढ्दा नै उहाँले इन्लाइटेन हुनुभयो। 1953 मा इन्लाइटेन हुनुभयो। त्यो बेला कलेजमा इन्टरमिडिएटको स्टुडेन्ट हुनुहुन्थ्यो, आइए को स्टुडेन्ट हुनुहुन्थ्यो। अब त्यो सङ्घर्ष याद गर्नुहोस् त होइन। 6 घन्टा 8 घन्टा ध्यान गरेर रातभरि ध्यान गर्नुहुन्थ्यो। पुरा जीवन पढ्नुभयो भने त्यहाँ जङ्गल छ जबलपुरको छेउमा, अहिले पनि हामी गएर हेऱ्यौँ, त्यहाँ शिलाहरू छ। राति त्यहाँ जान नै डर लाग्छ। अनेक प्रकारका जनावरहरू छन्।
त्यहाँ साइकल लिएर जानुहुन्थ्यो भगवान्। किन बस्ने ठाउँ जुन थियो सहरको बिचमा थियो, एउटा कोठा थियो, त्यसमा ध्यान गर्न उहाँलाई आनन्द आउँथेन। अनि साइकल लिएर पहाडमा जानुहुन्थ्यो, साइकल तल राखिदिनुहुन्थ्यो र त्यहाँ माथि भँवरताल, अहिले हाम्रो ओशो आश्रम पनि छ, दयानन्द विजयजीले चलाउनुहुन्छ त्यहाँ साइकल राखिदिएर उहाँ चाहिँ पहाडीमा गएर शिलाहरूमा बसेर रातभरि ध्यान गर्नुहुन्थ्यो। त्यो शिलाहरूमा उहाँले ध्यान गरेको अहिले पनि छ। त्यसमा उहाँले कसै शिलाहरूको नाम लेखिदिनु भएको छ। त्यो म जाँदाखेरिसम्म त्यहाँ नाम मेटिया थिएन। त्यसमा कहीँ समाधि शिला, आनन्द शिला, ध्यान शिला भनेर त्यो ढुङ्गाहरूमा लेख्नु भएको, जहाँ बसेर उहाँ 6-6 घन्टा ध्यान गर्नुहुन्थ्यो। र त्यो फर्केर फेरि साइकलमा आउनुहुन्थ्यो, फेरि कलेज जानुहुन्थ्यो। बडो सङ्घर्षको जीवन, बडो सङ्घर्षको जीवन छ। भगवान्का प्रारम्भिक दिन जबसम्म भगवान् जबलपुरमा हुनुहुन्थ्यो 1970 सम्म, 51 देखि नै 70 सम्म 17 वर्ष, 19 वर्ष भयो। 19 वर्ष उहाँ जबलपुरमा बस्नुभयो, जहाँ पढ्नुभयो। पछि लेक्चरर हुनुभयो। लेक्चरर भएपछि पनि उहाँको तलब 500-600 रुपियाँ तलब थियो। त्यसमा उहाँले उहाँका भगवान्का 11 दाजु भाइ बहिनी थिए। अनि सबै भाइहरू पढिरहेको थिए। अनि घरको स्थिति ठिक थिएन होइन। सबैलाई 11 जनामा उसलाई नपढाउने, त्यो बेला चलन जुन थियो जैन परिवारमा छोरीहरूलाई नपढाउने, अलिअलि स्कुलमा पढाउने, कलेज नपठाउने, छोराहरूलाई पढाउने 5 जना दाजुभाइ, 6 जना बहिनी थिए। अनि यिनीहरूलाई नपढाउने भगवान्ले ठुलो विरोध गर्नुभयो घरमा होइन। किन नपढाउने, बहिनीहरूलाई पढाउनलाई भगवान्ले विरोध। जैन परिवारमा त्यो बेला छोरीहरूलाई पढाउने चलन थिएन। स्कुलसम्म पढाउने, कलेजमा नपठाउने। अनि सबैले विरोध गरे। त्यहाँ चाहिँ को एडुकेसन हुन्छ। अब यो 50s को कुरा हो। त्यो बेला इन्डियामा त्यति स्वतन्त्रता थिएन 1950s मा। अनि त्यहाँ चाहिँ केटाकेटीसँगै पढ्नुपर्छ अनि छोरीहरू बिग्रिन्छ भन्ने यस्तो धारणा थियो त्यो बेला। अब भगवान्ले सबै बहिनीहरूलाई जम्मा गरेर भन्नुभयो, त्यो बिग्रोस्, केही फरक पर्दैन, म बिग्रिन चाहिँ तयार छु, तर यिनीहरूलाई नपढाउने चाहिँ म तयार छैन, पढाउनु पर्छ। भयङ्कर विरोध गर्नुभयो उहाँले, विद्रोही। अनि 11 जनालाई पढाउनलाई कहाँबाट यो सानो पसलले, कटपिसको सानो पसल थियो, कहाँबाट पुग्छ। भगवान्ले जब प्रेसमा उसो लेटर सेटिङ गर्नुहुन्थ्यो, त्यसपछि प्रुफ रिडिङ गर्नुभयो। त्यसपछि एउटा पत्रिकाको उहाँ चाहिँ उपसम्पादक हुनुभयो। हिन्दीको पत्रिका निस्किन्थ्यो जबलपुरबाट, त्यसको असिस्टेन्ट एडिटर हुनुभयो। हिन्दी उहाँको बहुत राम्रो थियो। असिस्टेन्ट एडिटर भएपछि उहाँको तलब 150 रुपियाँ, 150 रुपियाँ। 150 रुपियाँबाट उहाँ आफू पनि पढ्नुहुन्थ्यो, आफ्नो भाइहरूलाई पनि बहिनीहरूलाई पनि पढाउनु, त्यसबाट पैसा पठाउनुहुन्थ्यो बचाएर। त्यसका ओशोका सङ्घर्षका दिन मान्छेले रल्स राय देखे, त ओशोका सङ्घर्षका दिन देखाएको छैन होइन। बडो सङ्घर्षमा जीवन। एउटा चिठी छ भगवान्को, मैले भगवान्को निकलाङ भन्ने एक भाइसँग त्यो चिठी पढेँ। भाइले चिठी लेख्नु भएको, भाइले कलेजमा पढ्दाखेरि फिस दिनु पऱ्यो, अनि फिस पठाइदिनुहोस् भनेर भाइले फोन गर्दाखेरि खबर गर्नुभयो। अनि फिस पनि चाहियो, अलिक खर्च पनि चाहियो भने त्यो बेला भगवान्ले पठाउनु भयो 12 रुपियाँ होइन। चिठी परेको 12 रुपियाँ पठाउनु भएको। अब तलबै उहाँको जम्मा 150 रुपियाँ थियो स्टुडेन्ट लाइफमा होइन। अनि आफ्नो पनि खर्च छ, अरू बहिनीहरूलाई पनि दिनुहुन्थ्यो। किताब किन्नुहुन्थ्यो, उहाँको किताबको भयङ्कर प्रेमी। किताबको पसलमा पसेपछि खल्तीमा भएको पैसाको सबै किताब पुगेर ल्याउनुहुन्थ्यो। किताबको एकदम फ्यान हुनुहुन्थ्यो। किताब पसलमा त लग्ने नहुने होइन,
किताब पसलमा उहाँ पस्यो भने 2-3 घन्टासम्म निस्किनै हुन्थेन। त्यो हामीले पनि देखे अब उहाँले त्यो भगवान् जब पटना आउनुभयो अनि यताउता घुम्दाखेरि हामी सबैले सल्लाह गरेका थिएँ किताबको पसल उहाँले देखाउनु हुँदैन, किनभने किताब पसल देख्यो भने पसिहाल्ने अनि घन्टौँ त्यो किताब छान्ने अनि किताब जम्मै छान्ने अनि आफूसँग पैसा छ भने पैसा दिए, नभए जो अब वरिपरिको मान्छे चाहिँ उसले पैसा दिनु पर्यो। अनि हामीले चाहिँ पटनामा उहाँलाई प्रवचन दिने ठाउँमा लग्दाखेरि ल्याउँदाखेरि एउटा ठुलो किताब पसल थियो होइन, मोतीलाल बनारसी दासको ठुलो किताब पसल थियो। अनि हामीले सल्लाह गरेको थियो त्यो बाटो नलग्ने अर्को बाटो। यस्तो किताबको उहाँ फ्यान हुनुहुन्थ्यो होइन। जिन्दगीमा उहाँले यति किताब किन्नुभयो। बुवा कटपिसको सानो पसलमा कपडा लिनलाई बम्बे जानुहुन्थ्यो, त्यहाँबाट होलसेलमा ल्याउने या खुद्रामा बेच्ने। अनि जाँदाखेरि सबैलाई सोध्नुहुन्थ्यो बम्बे, त्यो बेला बम्बे भनेको जबलपुरको मान्छेको लागि अहिले नेपालको मान्छेको लागि न्युयोर्क जस्तै हो। बम्बे कोही गएको थिएन गाउँको मान्छे, बम्बे एउटा ठुलो सहर। अनि बुवाले सोध्नुहुन्थ्यो सबैले तिमीलाई के ल्याइदिउँ, कसैले कपडा भनिदिए, कसैले के भन्थे। अनि भगवान्ले जहिले पनि मेरो लागि किताब ल्याइदिनुहोस् होइन। किताब बाहेक उहाँले कुनै गिफ्ट चाहिँ माग्नु भएन। ग्रेट लभर अफ बुक्स। स्कुल लाइफदेखि नै उहाँको कोठामा किताबै किताब। अब त्यो 150 रुपियाँको तनखामा किताब पनि किन्ने, भाइलाई पनि पढाउने, आफू पनि पढ्ने। सोच्नुहोस् कति सङ्घर्षको जीवन। भगवान्को रसलाई मान्छेले देखाएको छ, उहाँको सङ्घर्षको जीवन देखाएको छैन। कलेजमा प्रोफेसर हुँदाखेरि पनि उहाँसँग मात्र साइकल थियो, साइकलमा जानुहुन्थ्यो, युनिभर्सिटी साइकलमा आउनुहुन्थ्यो र त्यो आफै साइकललाई यति सफा गर्नुहुन्थ्यो, यति तेल हाल्नुहुन्थ्यो, सब पुस्नुहुन्थ्यो कि जबलपुरमा पुरै चर्चित थियो कि रजनीश हैज बेस्ट साइकल इन द टाउन। त्यो उहाँको क्वालिटी हो, कुनै चिजलाई पनि एकदम मेन्टेन गरेर राख्ने, आफै मेन्टेन गर्नुहुन्थ्यो होइन। रल्स राय बेस्ट कारमा चढ्नुभयो मात्र होइन, उहाँको साइकल पनि बेस्ट साइकल अफ जबलपुर थियो। यति मेन्टेन, यति सफा हुन्थ्यो। लुगा उहाँको आफै धुनुहुन्थ्यो त्यो बेला, स्पटलेस वाइट। दिनमा त्यो मैले पनि त्यो जबलपुरकै टाइममा उहाँसँग भेटेँ हौँ, उहाँलाई देखेँ हौँ। गर्मीको दिनमा त 3-4 चोटि मान्छेले भेटेपछि नि धेरै कुरा गरेपछि उहाँलाई फ्रेस हुन मन लाग्थ्यो अनि म नुहाउँछु भन्नुहुन्थ्यो अनि गएर नुहाउनु। दिनमा 3-4 पटक नुहाएको मैले देखेको छु होइन। मान्छेसँग कुरा गरेँ उहाँ अलि ऊ हुनुहुन्थ्यो अनि म नुहाएर आउँछु भन्नुहुन्थ्यो नुहाउँदा। अनि जतिचोटि नुहाएँ त्यतिचोटि जिउ नयाँ लुगा लगाउने फेर्ने, स्पटलेस वाइट। पहिला लुङ्गी लाउनुहुन्थ्यो, एउटा त्यस्तो राम्रो लुङ्गी सफा र त्यति स्टाइलिस। लुङ्गीमा पनि को स्टाइल थियो, लुङ्गीमा पनि त्यसै लगाउने, त्यसमा पनि एकदम हामीसँग पुरानो लुङ्गी होला त्यो स्टाइलको हामीले बनाएको थिएँ। एकदम त्यो चेन लगाएको यहाँ हुक गर्ने अजिब टाइपको लुङ्गी। लुङ्गी सामान लुङ्गी बाँध्ने होइन, यहाँ हुक लगाएर हुकवाला लुङ्गी होइन। त्यसमा प्लेट हुन्थ्यो लुङ्गीमा अगाडि चाहिँ, जस्तो साडीमा प्लेट हुन्छ नि त्यस्तै लुङ्गी। त्यो पुरानो फोटोहरू हेर्नुहोस्। सो हि वाज एस्थेटिक सेन्स उहाँको यति छ कि गरिबीमा पनि उहाँले आफै बगैँचामा काम गर्नुहुन्थ्यो। नेपियर टाउनमा त्यो घरमा म गएको छु जहाँ उहाँ बस्नुहुन्थ्यो। सानो घर, सानो बगैँचा। कलेजबाट आएपछि आफै चाहिँ गोर्नुहुन्थ्यो। पछि त लेक्चर भएपछि त माली राख्नुभयो। जब स्टुडेन्ट हुनुहुन्थ्यो माली राख्ने पैसा थिएन, अनि आफै गोर्नुहुन्थ्यो, गुलाब लगाउनुहुन्थ्यो। अजिब अजिब कहानी छ उहाँको होइन। गुलाब खुब लगाउनुहुन्थ्यो, एकदम बगैँचा उहाँको राम्रो थियो। अनि एक दिन चाहिँ एकजनाले बिहानै, अब इन्डियामा त त्यो फुल चोर्ने बानी छ होइन, एकजनाले बिहानै फुल चोरेर लग्थ्यो। अनि भगवान्ले चाहिँ हेर्नुभयो फुल चोर्दो, उहाँलाई फेरि फुल टिपेको मन नपर्ने, फुल चाहिँ त्यहाँ टिप्नु हुँदैन, रुखमै हुनुपर्छ, रुखमै सुकेर जाओस्, फुल टिप्नुको एकदम विरोधी।
अनि कसले टिप्रो थियो बिहान लुकेर बस्नुभयो एरियामा चाहिँ टिप्ने चोर चाहिँ आउँदो रहेछ समात्नु भयो त्यसलाई हेल्थ पनि राम्रो थियो भगवान्को त्यो बेला अनि किन टिपेको फुल भनेपछि उसले चाहिँ देवीलाई दिनलाई भन्नु भने भगवान्ले के बुझ्नु भने देवी उसको कोही गर्लफ्रेन्ड देवी उसको नाम अनि भन्नुभयो कि भगवान्ले ठिक छ तिमीलाई गर्लफ्रेन्डलाई दिनुभयो दुईवटा चाहिँ लिएर जाऊ हुन्छ गर्लफ्रेन्डको लागि होइन मैले त देवी दुर्गा देवीलाई चढेर त्यो फुल खोज्नु भगवान्ले ढुङ्गाको मूर्तिलाई यो जीवन्त फुल किन चाहियो होइन तिम्रो गर्लफ्रेन्डसम्म लगायो हुन्छ गर्लफ्रेन्ड दिने भए म छोडिदिन्छु त्यो ढुङ्गाको मूर्तिको लागि यो जीवन्त फुल म नदिन्न यस्तो विद्रोही व्यक्ति उहाँ यति उहाँको जीवनका सङ्घर्षका कथा मान्छेलाई थाहा छैन काठमाडौँ आउनलाई जब उहाँले 70मा टाइम दिनुभयो कस्तो राम्रो टाइम दिनुभयो म कति मिस गरेँ अहिलेसम्म मेरो मनमा त्यसको पीडा छँदैछ त्यो बेला उहाँको थाहा थिएन इन्लाइटमेन्ट डे कहिले त मलाई जुन डेट दिनुभयो काठमाडौँ आउनलाई 18, 19, 20, 21 मार्च 21 मार्च उहाँको इन्लाइटमेन्ट हो अनि त्यो बेला थाहा थिएन उहाँ इन्लाइटमेन्ट भएको नि भन्नुभएको थिएन त्यस्तो दिन दिनुभएको थियो र जबलपुरबाट यहाँसम्म आउने जाने खर्च होइन 6-7 हजार रुपियाँ आइसी पर्थ्यो त्यो बेला बनारसबाट फ्लाइट थियो बनारसबाट प्लेनको टिकट र जबलपुरबाट बनारस ट्रेनमा फर्स्ट क्लासको टिकट सब जोडेर आवत जावत 6-7 हजार रुपियाँको कुरा थियो उहाँ जो सहयोगी थियो उसले मलाई चिठी लेखे 6-7 हजार रुपियाँको व्यवस्था गर टिकट पठाइदियो भगवान्ले पनि मलाई आउँछु भन्नुभएको थियो म विद्यार्थी थिएँ भर्खर इन्जिनियरिङ कलेजमा प्रवेशै गरेको थिएँ विद्यार्थी थिएँ अनि मेरो गार्जियनसँग त पैसा थियो त्यही जोगी बन्ला भनेर जोगीहरूको पछाडि बच्चादेखि दौड्ने बानीले गार्जियनले पैसा दिन मान्नु भएन अनि उहाँसँग थियो पैसा दिन मान्नु भएन मसँग पैसै थिएन अनि मैले त्यो कुरा गरेँ उहाँको अनि भगवान्ले सर्भिस छोडिदिनु भएको थियो यो 70 को कुरा हो उहाँले 67मा रिजाइन गरिदिनु भयो लेक्चरसिपबाट किनभने धेरै ठाउँमा दौड्नु पर्थ्यो धेरै प्रोग्राम हुन्थ्यो छुट्टी गाह्रो थियो अनि भगवान्का अरविन्द भन्ने उहाँको सेक्रेटरी थियो त्यो बेला र फार अफ रिलेटिभ पनि हो अरविन्द अहिले प्रोफेसर हुनुहुन्छ प्रोफेसर अरविन्द उहाँले त्यो बेला उहाँ पनि विद्यार्थी नै हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो मलाई भगवान्ले त सर्भिस छोडिदिनु भएको छ उहाँ कुछ 600-700 रुपियाँ तनखा आउँथ्यो त्यो पनि आउँदैन हामीसँग एक पैसै छैन हामी आफ्नो पैसा ल्याउन सक्दैनौँ होइन म विद्यार्थी मैले बुवालाई धेरै त्यो बेला 6-7 हजार पनि ठुलै एमाउन्ट थियो तर हाम्रो परिवारले चाहेको दिन सक्थे उहाँले दिनु भएन त्यो 6-7 हजार रुपियाँको व्यवस्था मैले गर्न नसकेर नेपालको कत्रो हानि हो म अहिले जहिले पनि सोच्यो भने म यति गिल्टी फिल गर्छु आफूलाई यति मलाई पीडा छ त्यसको अगर 70मा भगवान् नेपाल आएको भए उहाँ त्यो बेला फ्रीली घुम्नुहुन्थ्यो उसको उहाँको म्याग्नेटिज्म यस्तो थियो कि जसलाई एकचोटि भेट्यो त्यो मान्छे उहाँसँग प्रभावित हुन्थ्यो त्यो बेला सबैसँग भेट्नुहुन्थ्यो कुरा गर्नुहुन्थ्यो त्यो बेला नेपाल आएको भए उहाँको मेरो परिवार फेरि राजनीतिक परिवार थियो सबै पोलिटिसियन हाम्रो घरमा आउँथे त्यो नेपालको अनुहारै फेरिन्थ्यो उहाँसँग एकचोटि जो भेट्यो त्यो उहाँको प्रभावमा आउँथ्यो र त्यो बेला 4 दिन बस्ने मेरो घरमै बस्ने भाडाको घर थियो मैले मेरो भाडाको घर छ होटलमा व्यवस्था गर्छु त्यो बेला एउटा मात्रै होटल थियो न्यु रोडमा पारस होटल अनि काठमाडौँमा होटलै थिएन त्यसमा व्यवस्था गर्छु नै तुम्हारे मेरो घरमा अट्याच बाथरूम छैन भने कोही जरुरत नहीं अट्याच बाथरूम मैं कहीं भी रह लूँगा
त उहाँले पनि 6-7 हजार रुपियाँको व्यवस्था गर्न सक्नु भएन, मैले पनि गर्न सकेन। त्यस कारणले हामीले भगवान्लाई ल्याउन सकेन। यो मेरो जीवनको सबभन्दा ठुलो फेलियर हो, जसको पीडा मलाई हरेक दिन म त्यसबाट पीडित छु। किनभने मैले अहिले अपमान के बोध हुन्छ कि मैले त्यो घरमा पैसा बुवाले कहाँ राख्नुहुन्छ मलाई थाहा थियो, मैले चोरै हुन्थ्यो पैसा। घरमा त्यति पैसा थियो होइन, चोरै हुन्थ्यो या भिखै मागे हुन्थ्यो काठमाडौँमा। म भगवान्लाई आफ्नो गुरुलाई बोलाउनु चाहन्छु, मलाई चन्दा दिनुहोस् भने। मेरो परिवार राजनीतिक साथ जोडेको परिवार भएको हुनाले ठुला ठुला मान्छे घरमा आउँथ्यो, सबैसँग मैले मागे भएर पनि जुट्थ्यो त्यो पैसा। अजिजलाई बोलाउनलाई मलाई पैसा दिनुहोस् भनेपछि मान्छेले दिन्थे। 500 रुपियाँ पनि लियो भने मान्छेले दिन्थे। मैले यो 6-7 हजार रुपियाँको व्यवस्था गर्न नसकेर मेरो जीवन पनि अर्कै हुन्थ्यो, मेरो जीवनका धेरै भुलहरूबाट बच्थेँ र नेपाल अर्को हुन्थ्यो। बुझ्नुहोस्, 6,000 रुपियाँ त हामीले व्यवस्था गर्न सकेन। कस्तो जीवन थियो भगवान्को। त्यो दिनहरू मान्छेले देखाएको छैन, बडो सङ्घर्षको दिन। र सबै रोल्स रायबाट थाकेर आएपछि जब उहाँ मनालीमा बस्नुभयो, केही पनि थिएन। मनालीमा एउटा एयरपोर्टबाट सबै खुसी हो, उहाँको सबै सुविधा जुन तपाईँले भन्नुभयो, जकुजी यो सबै त लाउत्से हाउसमा थियो, अमेरिकामा थियो। यहाँ पुनामा थिएन केही त्यस्तो। पुनामा त साधारण बाथरुम थियो, जस्तो हाम्रो बाथरुम छ त्यही साइजको बाथरुम थियो। केही लग्जरी थिएन, एउटा कोठा थियो, अट्याच बाथरुम थियो, सिम्पल बाथरुम थियो। यो जम्मै जक्ची चाहिँ अमेरिकामा थियो। उहाँबाट जब मनाली आउनुभयो, एयरपोर्टबाट थोत्रो त्यो बेला एम्बेसडर ट्याक्सी चल्थ्यो इन्डियामा, खालि थोत्रो एम्बेसडर ट्याक्सीमा यति फोहोर, यति धुलो, त्यसमा ड्राइभरले चुरुट खाइराख्ने है, त्यस्तो ट्याक्सीमा चढेर उहाँलाई एयरपोर्टबाट स्प्यान रिजोर्टमा ल्याइयो होइन। सँगै बस्नेहरूले चाहिँ भगवान्लाई दुःख भइरहेको होला, ड्राइभरलाई चाहिँ बिस्तारै गाडी चलाउ न। एक त रोड पनि त्यो बेला इन्डियामा त्यति राम्रो थिएन, पहाडीको रोड। कुल्लूमा एयरपोर्ट छ र जुन होटल छ स्प्यान, त्यो कुल्लू र मनालीको बिचमा छ, लामो डिस्टेन्स। एकदम रोड पनि खराब थिए अनि गाडी पनि खराब, फोहोरी गाडी त्यहाँ छैन, अरू केही छैन गाडी। अनि त्यसमा चाहिँ जो भगवान्का सेक्रेटरी थिए उनीहरूले चाहिँ गाडी ड्राइभरलाई बिस्तारै चलाउ न, भगवान्लाई यसो यसो हलिराख्नु भएको छ हुनुहुन्छ, बिस्तारै चलाऊ। रोल्स राय चलाएर आएको मान्छे। अनि भगवान्ले चाहिँ आफ्नो सेक्रेटरीलाई सम्झाउनु, किन उसलाई ड्राइभरलाई गाली गरेको, ठिकै उसको आफ्नै स्पिडमा जान दिऊ, अनि यो त यस्तो हलाउँछ तपाईँलाई चोट लाग्ला भनेर भगवान् सेक्रेटरीले भन्दाखेरि भगवान्ले के भन्नु भने, होइन चोट नलाग्ने एउटा तरिका छ, तिमीहरूलाई गाह्रो किन भइरहेछ भने तिमीहरू सोझो बस्छ गाडीमा, इन्डियन रोड हो, थोत्रो गाडी हो, यो अमेरिकाको रोल्स राय थोरै हो रोल्स राय जस्तो बस्न खोजेको। यहाँ त कसरी बस्नुपर्छ भने जतातिर गाडी ढल्क्यो त्यतै ढल्किनुपर्छ। बनाउनु हो गाडी ढल्क्यो अनि चोट लाग्दैन, तिमीहरू स्ट्रेट बस्छ। यो अमेरिकाको रोल्स राय थोरै हो। त्यसरी उहाँ चाहिँ मनालीमा 86मा त्यसरी 85 अक्टोबरमा आउनुभयो क्या, 85 त्यसरी बस्नुभयो होइन। त फरक के बुझ्नुपर्छ भने जो लाउत्से हाउस अमेरिकामा जहाँ जकुजी थियो, सोना बाथ थियो, त्यसमा 97 रोल्स राय थियो। त्यहाँ जति सुखी हुनुहुन्थ्यो, यहाँ मनालीको जुन उहाँको कोठा थियो त्योभन्दा राम्रो कोठा हाम्रो गेस्ट हाउसको, यहाँ इन्टरनेसनल गेस्ट हाउस, त्योभन्दा राम्रो कोठा अहिले मेरो छ। हामीले देखेर आश्चर्य लाग्थ्यो। सानो कोठा थियो, मुस्किलले मलाई लाग्छ 11 फिट बाई 14 फिटको 15 फिटको कोठा थियो, सानो कोठा थियो। बाथरुम त एकदम सानो थियो। त्यो बेला भोल्टेज कम थियो, गिजरमा पानी नै तात्थेन,
भोल्टेजै थिएन, जस्तो नेपालमा एक टाइममा थियो नि भोल्टेज नहुने, बत्ती जाने, लाइन गइरहेको थियो अनि पानी तातिएन गिजरमा। उहाँले नुहाउनलाई हामीले स्टोभमा, मट्टी तेलको स्टोभमा डेक्चीमा पानी तताएर दिन्थ्यो नुहाउनलाई। यो 85को कुरा म गर्दैछु, 85को अक्टोबरमा नोभेम्बरमा जब उहाँ आउनुभयो। अनि मलाई पहिलो दिनै म जहाँ गएकै दिनमा म त राति 2 बजे पुगेको थिएँ। बिहानै उहाँ वाकमा निस्किनुहुन्थ्यो, वाकमा निस्केपछि मलाई बोलाउनु हो भेट्नलाई। त्यो ठुलो सौभाग्य मेरो। मर्निङ वाकमा ब्यास नदी छ त्यहाँ, त्यसको किनारै डुल्नुहुन्थ्यो। अनि डुलेपछि एउटा बेन्च थियो, अनि त्यो बेन्चमा बस्नुहुन्थ्यो। अनि बोलाउनु भयो भने 1 घन्टासम्म कुरा गर्नुभयो, धेरै लामो कुरा गर्नु। अनि मैले भगवान्लाई भने कि भगवान्, तपाईँ यति लग्जरीमा मैले रजनीशपुरमा तपाईँलाई देखाएको थिएँ। 97 रल्स राय थियो, यस्तो बाथरुम थियो, सबै लग्जरी थियो। यहाँ तपाईँ एउटा 11 बाई 14 को कोठामा बस्नु भएको छ, सानो बाथरुम छ, गिजरले पानी तात्दैन, मट्टी तेलले स्टोभले पानी तताएर दिनुपर्छ, भोल्टेजै हुन्थेन। डोन्ट यु मिस रजनीशपुरम भने मैले सोधेँ भगवान्लाई। यही बेन्चमा बस्नुहुन्थ्यो, यही बेन्चमा बस्नुहुन्थ्यो। हेर्नुहोस्, काठको बेन्च हेर्नुहोस्, रजनीशपुरमबाट आएको मान्छेको काठको बेन्चको त डन्डा पनि छैन हेर्नु बिचको। र त्यो बालुवामा बस्नुहुन्थ्यो। मलाई बोलाउनु भयो अनि मैले खुट्टा ठोकेँ। अनि यसमा बस भन्नुभयो, त्यसमा कसै गुरुसँग बस्ने। म बालुवामा तल बसेँ अनि म खुट्टा समातेर 1 घन्टा म कुरा गरेँ। यही बेन्च हो, हेर्नुहोस् कस्तो है। त्यसको 1 घन्टासम्म मलाई त्यो मेरो जीवनको सबभन्दा सुखद क्षणमध्ये एक छ। मनालीमा एक्लै भगवान्सँग एक्लै बस्नुहुन्थ्यो। 2-3 पटक मलाई यसरी बोलाउनु भयो उहाँले। उहाँको पाउमा बसेर, खोलाको किनारमा बसेर कुरा गर्न पाउनु मेरो जीवनको सबभन्दा मधुरतम स्मृतिमध्ये एक, बडो मिठो स्मृति। अनि मैले भने भगवान्, यहाँ भोल्टेज छैन, पानी तात्दैन, मनालीमा यस्तो स्नोफल हुन्छ, जाडो सुरु, मनालीमा धेरै चिसो हुन्छ, कोठामा हिटर छैन, हिटरमा त्यो भोल्टेजै हुन्थेन, हिटर छैन, तर कसरी बस्नुहुन्छ, त्यस्तो सुविधाबाट आएको। अनि त्यहाँ मनालीबाट चण्डीगढ नजिक छ। अनि म के भने भगवान्, म चण्डीगढ जान्छु। चण्डीगढमा पन्जाबी सन्यासीहरू केही मेरा साथी थिए। अनि मैले के बिन्ती गरेँ भगवान्सँग भने, म चण्डीगढ गएर, मेरो साथीहरू छन्, पन्जाबी साथीहरू छन्, धनी पनि छन्, एउटा गाडी मागेर ल्याउँछु तपाईँ यहाँ बसुन्जेलको लागि, तपाईँलाई ट्रान्सपोर्टेसनको लागि, र एउटा जेनेरेटर किनेर ल्याउँछु। किनभने यहाँ तपाईँको कोठामा हिटर त चल्नु पर्यो, यस्तो चिसो छ। मनालीको स्नोफल, हेभी स्नोफल हुन्छ, यस्तो चिसो छ, पानी यस्तो चिसो छ, चिसो पानी हामी छुन सक्दैनौँ। म एउटा जेनेरेटर किनेर ल्याउँछु। मेरो पन्जाबी साथीहरू चण्डीगढमा चिनेको छ, म पैसा उठाउँछु। मसँग पनि पैसा थिएन, म आफ्नो पैसाले भने होइन, मैले भने म उठाउँछु पैसा त्यहाँ। र गाडी, एउटा साथी छ, त्यसको गाडी छ, उहाँ एउटा मित्र हुनुहुन्थ्यो, उहाँको गाडीकै एजेन्सी थियो, पन्जाबी मित्र हुनुहुन्थ्यो। अनि उहाँसँग एउटा गाडी मागेर ल्याउँछु तपाईँलाई यहाँ घुम्नलाई। उहाँले कोही जरुरत नहीं, काहे कि गयो भने त भगवान्, डोन्ट यु मिस। मैले इङ्ग्लिस, उहाँले हिन्दीमा मसँग कुरा गर्नुहुन्थ्यो, त्यो कुरा चाहिँ मैले इङ्ग्लिसमा भने, भगवान् डोन्ट यु मिस रजनीशपुरम, यस्तो फेसिलिटी, यस्तो सुविधा। उहाँले भन्नु, वाइ सुड आई मिस भन्नुभयो होइन। अनि भगवान्ले, मैले भने भगवान्, म तपाईँसँग पुनावनमा बस्दाखेरि एउटा साइकल किनेको थिएँ 40 रुपियाँमा, सेकेन्ड ह्यान्ड, जब काम गर्थेँ। त्यो साइकल चोरियो,
त्यसको पीडा मलाई अहिलेसम्म छ, सम्झिन्छु। सम्झे पनि दुःख लाग्छ। 40 रुपियाँमा सेकेन्ड ह्यान्ड साइकल किनेको थिएँ, त्यो चोरी भयो भनेर। मलाई त्यो बडा सुविधा थियो, साइकलबाट चारैतिर घुम्न। काम पुनः आश्रम पनि स्प्रेड थियो, एउटा डिपार्टमेन्टबाट एउटा बिल्डिङबाट अर्को बिल्डिङ जाने ठुलो सुविधा थियो। त्यो साइकल हराएपछि मलाई यति पीडा भयो, अहिलेसम्म मैले बिर्सेको छैन। तपाईँले 97 राई कसरी बिर्स्नुभयो? एउटा होइन, 97 होस्। अनि भगवान्ले भन्नुभयो मेरो जीवनको सबभन्दा राम्रो शिक्षण मलाई मनालीमा भयो भगवान्सँग, किन एक्लै बस्न पाएँ म। जम्मा 18 जना थिएँ हामी, होइन। भगवान्ले मलाई माया गरे हुनाले बिचबिचमा 3 चोटि बोलाउनु भयो यस्तै एक्लै कुरा गर्नलाई, खोलाको किनारमा राखेर एक्लै कुरा गर्नुभयो। मेरो जीवनको सबभन्दा गहिरो शिक्षण भगवान्ले त्यहाँ दिनुभयो मलाई। उहाँले भन्नुभयो कि त्यो मेरो सौभाग्य हो, पूर्वजन्मको पुण्यले त्यो पाएँ। पूर्वजन्मको पापले मैले भगवान्लाई नेपालमा ल्याउनु पाएन। 70मा मेरो पाप थियो पूर्वजन्मको। भगवान्लाई 70मा नेपाल मैले ल्याएको भए मेरो जीवनमा धेरै दुर्घटनाहरू हुन्थेन, नेपालकै अर्कै अनुहार हुन्थ्यो। उहाँ 70मा नेपाल आयो भने हरेक वर्ष आउनुहुन्थ्यो, उहाँको रिलेसनसिप हुन्थ्यो। अनेक मान्छे उहाँको फ्यान बन्थे। त्यो बेला त सन्यास थिएन, त फ्यान बन्थे। कहानी नै अर्कै हुन्थ्यो। त्यो मेरो पूर्वजन्मको पापले गर्दाखेरि अहिले पनि म रुन्छु त्यो दिन सम्झेर। 6000 रुपियाँ मैले व्यवस्था गर्न सकेन भनौँ, उहाँलाई ल्याउन सकिएन। अनि भगवान्ले भन्नुभयो कि तिमीलाई किन तिमीले अहिलेसम्म त्यो साइकल बिर्सन सकेको छैन थाहा छ भन्नुभयो। किनभने तिमीले के सम्झ्यौ भने यो मेरो साइकल हो, मेरो साइकल चोरी भयो। मैले कहिले पनि त्यो रसलाई मेरो ठानिनँ। एउटा लीला थियो, एउटा खेल थियो, अस्तित्वको एउटा खेल थियो। आई टुक इट एज ए प्ले, गेम, लीला। जबसम्म थियो, जब सिद्धियो। अनि मैले पनि रजनीशपुरम भर्खर टुटेको थियो, तपाईँहरूले त्यो फेज देख्नु भएको थिएन। त्यसको ठुलो डिप्रेसन थियो सन्यासीहरूमा। कल्पना गर्नुहोस् न, सपोज तपोवन टुट्यो भने कस्तो हुन्छ तपाईँलाई? हरेक सन्यासी नेपालको डिप्रेसनमा जान्छ नि। रजनीशपुरम टुट्यो भने हामी त त्यस्तै अट्याच थियौँ, हामी सबै डिप्रेसनमा गएको थियौँ। भगवान् जेलमा जानुभयो, रजनीशपुरम टुट्यो, भगवान्को सबै सुविधा खोसियो, कति पीडा थियो। अनि मैले भने भगवान् यहाँ सबैजना जुन 18-19 जना हामी बसिरहेको थिएँ, भगवान्का इमिडिएट स्टाफहरू, अरूलाई त एलाउ नै गर्नु थिएन। त्यो सबै डिप्रेसनमा छ कि रजनीशपुरम टुट्यो, सबै सुध्या खोसियो। अब कहाँ जाने हो, के गर्ने हो, केही ठेगान छैन। तपाईँ पुनः जानु न भन्नुहुन्छ, अनि कहाँ जाने भनेर सबैजना पीडामा छन्। उहाँले भन्नुभयो म त कुनै पीडामा देख्छौ तिमीले? मैले भने देख्दिनँ। भगवान् भन्नु मेरो हेर लामो इच्छा थियो हिमालमा आएर बस्ने। इट वाज माई लङ चेरिस ड्रिम टु लिभ इन हिमालय। आज भगवान्को दयाले मलाई हिमालयमा बस्नु मौका मिलेको छ। म त यति खुसी छु। हेर यस्तो सुन्दर ब्यास नदी बगिरहेछ, यस्तो हिमालका यस्ता सुन्दर दृश्यहरू छन्। यहाँ नै खुसी भए कहाँ खुसी हुने? मलाई भन्नु तिम्रो नेपालमा योभन्दा राम्रो हिमाल छ भनेर सोध्नु। मैले पनि छ भगवान्, त यहाँभन्दा धेरै राम्रो छ, होइन। अनि उहाँले मलाई त्यो शिक्षण दिनुभयो। उहाँले भन्नुभयो कि तिमीलाई किन अहिलेसम्म त्यो साइकल बिर्सिएन भने तिमीले आफ्नो ठानेको थियो। मैले जिन्दगीमा कुनै चिजलाई आफ्नो ठानेन, न कुनै सुविधालाई, न कुनै ठाउँलाई, न कुनै मान्छेलाई। आइएम ए लोनर, म एक्लै छु। यति मान्छेले मलाई रजनीशपुरम टुटेर छोडेर ल्याएपछि भगवान्लाई धेरै सन्यासीले सन्यास छोडिदिएको थियो, शिलाले छोडिदिएको थियो, धेरै सन्यास छोडिदिएको थियो, धेरै विरोधी भएको थियो। त्यसको पीडा हामीलाई थियो। मैले भने रजनीशपुरम टुटेको मलाई भयङ्कर पीडा छ भगवान्, सबैलाई पीडा छ।
अनि मलाई सोध तिम्रो कति पैसा लाग्यो थियो रजनीशपुरम? मेरो त एक रुपियाँ पनि लागेको थिएन। अन्त के को क्रिया तँलाई भनेर तिमी चिजसँग अट्याच हुन्छौ भन्नुभयो रजनीशपुरम। एक लीला थियो, एक पक्ष थियो। मौसम परिवर्तित भयो, जब थियो हामीले खुब उपयोग गरे। अब त्यो पृष्ठ नै परिवर्तित भइसक्यो, अब छैन त्यो होइन। अब यसलाई म इन्जोय गरिरहेको छु। आई डोन्ट मिस एनिथिङ इन माई लाइफ भन्नुभयो। आई डोन्ट मिस एनी लग्जरी, आई डोन्ट मिस एनी प्लेस, आई एम नट अट्याच टु एनी पर्सन पनि भन्नुभयो। कुनै मान्छेले मलाई छोडेर गएर मलाई केही फरक पर्दैन, कुनै मान्छेसँग पनि मेरो कुनै एट्याचमेन्ट छैन। उहाँले विवेकले लास्ट दिनमा 2 वर्ष छोडेर गएको थियो उहाँको केयरटेकरले। उहाँले कहिले मिस गर्नु भएन होइन भन्नुभयो। म कसैसँग अट्याच छैन होइन। त्यसरी मलाई तिमी चाहिँ त्यो साइकलसँग अट्याच भएको हुनाले साइकल हराएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म तँलाई दुखिरहेछ। किनभने यो अट्याच टु यो, तिमीले आफ्नो ठान्यो। मैले आफ्नो ठान्ने कुनै चिजलाई मैले आफ्नो ठान्दिनँ र कुनै चिजसँग मेरो एट्याचमेन्ट छैन। आई एम पर्फेक्टली ह्याप्पी हियर इन हिमालयन रिजोर्ट। जेनेरेटर ल्याउँ भने किन? पानी त तँलाई त स्टोभमा त आइदिएकै छ नि, पानी नुहाइराखेकै, किन चाहियो जेनेरेटर भन्नुभयो उहाँले। एक दिन मेरोसँग 97 राउल्स आएको थियो। अहिले त एउटा मोटरसाइकल होन्डा पनि छैन। जो गर्नुभयो, एउटा होन्डा पनि मसँग मोटरसाइकल पनि छैन, तर म त त्यतिकै ह्याप्पी छु, मलाई केही फरक पर्दैन। सो डोन्ट गेट अट्याच विथ थिङ्स। अट्याचमेन्ट ब्रिङ्स मिजरी। नो, इन्जोय थिङ्स वेन इट इज देयर। न पुरै चिज जब छ उसको उपयोग गर। जब त्यो चिज हराउँछ त्यसलाई याद नगर, त्यो बिर्सिहाल। चाहे त्यो व्यक्ति होस्, चाहे त्यो पैसा होस्, चाहे त्यो गाडी होस्, चाहे त्यो घर होस् होइन। अट्याच भयो भने दुःख पाइन्छ। उहाँको मलाई लाइफको मलाई बहुत ठुलो शिक्षण भन्नाले उहाँबाट मैले पाएको छु। त्यस कारणले तपाईँले रल्स कुरा गर्नुभयो, रल्स आएको जकुजीको ठिक हो, रजनीशपुरममा त्यो थियो, तर भगवान् उसँग कहीँ पनि अट्याच हुनुहुन्थेन। र मनालीमा केही पनि थिएन। यहाँ सोल्टीमा यहाँ पनि गाडी थिएन। सोल्टीमा एउटा कोठामा बस्नु, होटलमा। हामी पनि बस्न सक्दैन होटलमा। यहाँ 45 दिन बस्नुभयो भगवान्। म जस्तो मान्छे पनि होटलमा 45 दिन बस्यो भने म मर्छु। त्यहाँको खाना, त्यहाँको वातावरण, आश्रम बाहेक बाहिर 45 दिन म बस्न सक्दिनँ, एक दिनमै छटपटाउँछु। त्यो इन्लाइटेन व्यक्ति कसरी होटलको वातावरणमा, जहाँ चारैतिर रक्सीबाज, क्यासिनोबाज मान्छे बस्छ, त्यसमा 45 दिन कसरी बस्या होला विदाउट कम्प्लेन। तपाईँ हामी होटलमा बसेर हेर्नुहोस् न, 2-4 रातमै हाम्रो हालत खराब हुन्छ। आश्रममा जो हामी सुविधामा बसेका छौँ, हामी होटलमा बस्न सक्दैनौँ। एनर्जी नै मिल्दैन, जति सुविधा दिए पनि खानै मिल्दैन। अहिले एक दिनको लागि म बाहिर गएको थिएँ, म छटपटाएँ। एक दिनमै हालत खराब भयो। एक दिन होटलको खाना खानु पऱ्यो भने हालत खराब हुन्छ। त्यो मान्छे 45 दिन कसरी बस्या होला होटलमा? भगवान्को त्यो पक्ष छ। भगवान् कुनै चिज मिस गर्नु भएन। उहाँलाई छोडेर गएका मान्छेहरूदेखि उहाँका परिवारकै मान्छे उहाँलाई छोडेर गए, कहिले सम्झिनु भएन। भगवान्लाई उहाँको एउटा कजन सिस्टर थियो क्रान्ति, सुरुको दिनमा केयरटेकर थियो भगवान्को। उसले भगवान्लाई खाना बनाउँथ्यो। जबलपुरमा हुँदाखेरि धेरै सेवा गरे उसलाई, भगवान्लाई। केही कारणले जब भगवान् बम्बे जानुभयो, विवेक आइपुगे अनि विवेकले भगवान्को पर्सनल केयर गर्न लाए। अनि पुरुषहरूमा जस्तो एउटा रोग हुन्छ अहङ्कार, स्त्रीहरूमा एउटा रोग छ, त्यसको नाम हो ईर्षा, जेलसी।
उसलाई भयङ्कर जेलसी भयो। भगवान्को म केयर गर्थेँ, विवेक केयर गर्थेँ, छोडेर गए, नेगेटिभ भई छोडेर गई मात्रै होइन, जिन्दगीभरि भगवान्को विरोध गरी, जिन्दगी अहिले मऱ्यो हालसालै, जबसम्म बाँची उसले खालि भगवान्को विरोध गरी, पुरै रियाक्सन। मैले एक दुईचोटि भगवान्सँग कुरा गरेँ। ऊ कबीर भन्ने एकजना सन्यासी थियो, त्यो विधवा थिए त्यो क्रान्ति, अनि भगवान्ले कबीरसँग उसको प्रेम गराइदिनु भयो। कबीर उसको बोयफ्रेन्ड। कबीर पनि बडो सुन्दर, बडो प्रतिभाशाली सन्यासी थियो। उहाँले त्योसँग उसको रिलेसनसिप मानिरहेको थिएन, भगवान्ले नै गराइदिनु भयो। त्योसँग लिएर ऊ आफै पनि गई, कबीरलाई पनि लिएर गए। जिन्दगीभर दुईजनाले भगवान्को विरोध गर्यो, जिन्दगीभर होल लाइफ। अनि कबीर राम्रो मिठो मान्छे थियो, बडो सुन्दर मान्छे, बडो प्रतिभाशाली एन्ड भेरी ब्युटिफुल पर्सन। उसलाई हामी सबैले मिस गऱ्यौँ गएपछि, क्रान्तिलाई त होइन, कबीरलाई। अनि एक दुईचोटि मैले भगवान्लाई इसारा गरेँ कि कबीरलाई, मेरो एउटा रोग छ नि, मलाई के लाग्छ भने म त्यसलाई फर्काएर ल्याउँछु, गएर कुरा गरेर मिलाएर मलाई, अनि म कबीरलाई गएर सम्झाउँछु, कबीरलाई म फर्काएर ल्याउँछु भनेर। मलाई त्यस्तो एउटा बिरामी रोग छ मेरो भित्र, यो गएको मान्छेलाई म मिलाएर ल्याउन सक्छु भन्ने पुरानो रोग छ। अनि उहाँलाई मैले भन्दाखेरि, मैं कबीर को भूल गया, तुम क्यों याद करते हो? उसकी जितने दिनों की यात्रा थी पूरी हो गई, फिर किसी जन्म में किसी और बुद्ध पुरुष के पास रहेगा, तुम क्यों चिंता करते हो? आई डोन्ट मिस एनिथिङ। अब त्यस्तो कुनै चिजसँग निर्लिप्त, जसलाई जोगी भन्छ, निर्लिप्त जोगी हुनुहुन्थ्यो उहाँ, कुनै चिजसँग आबद्ध हुनुहुन्थेन। लग्जरीमा पनि त्यत्तिकै सुखी हुनुहुन्थ्यो, विपत्तिमा पनि त्यत्तिकै सुखी हुनुहुन्थ्यो, होइन। त्यहाँ कबीर गरिब हुनुहुन्थ्यो, गरिबीमा आनन्दित बस्नुभयो। ओशो पनि बच्चामा पनि गरिब हुनुहुन्थ्यो। पछि पनि रजनीशपुरम टुटेपछि त्यो लग्जरी उहाँको लाइफमा कहिले पनि आएन, त्यो कहिले पनि उहाँले मिस गर्नुभयो। पुनाको पनि उहाँको बाथरुम सानै थियो, बेडरुम सानै थियो, त्यो कहिले मिस गर्नु भएन। यति मान्छेले उहाँलाई छोडेर गए, एकदम आफ्नो भाइ जस्तो मान्छेहरूले पनि विरोधी भएर जिन्दगीभरि गाली गरे, कहिले मिस गर्नु भएन उहाँले, होइन। त्यो क्वालिटी कबीर र ओशोमा दुइटैमा एउटै छ कि दे डोन्ट गेट अट्याच विथ थिङ्स। त्यो विशेषता हो, होइन। चिजहरूको विशेषता होइन, चिज त नाटक हो, आउँछ जान्छ, होइन, कहिले रहन्छ कहिले रहँदैन। यो सिमिलरिटी हो नि। कबीरले पनि लाइफमा केही मिस गर्नु भएन, ओशोले पनि नो कम्प्लेन। ओशोको जीवनमा आफ्नो असुविधाको लागि कहिले कम्प्लेन तिमीले देखाउन सक्दैनौ, कसैले देखाउन सक्दैन। हि हेज नो कम्प्लेन अबाउट लाइफ। त्यो समानता छ। तर ओशोलाई एउटा अर्को ठुलो काम गर्नु थियो। इस्टको, खास गरी हिन्दूहरूको, बुद्धिस्टहरूको एउटा गरिबीको दर्शन हावी भइसकेको थियो। दि फिलोसफी अफ पोभर्टी, बुद्धले गर्दा, महावीरले गर्दा, कबीरहरूले गर्दा के भएको थियो भने कर गुजरान गरिबीमै, होइन। यसको ओशो विरोधी हुनुहुन्थ्यो, होइन। उहाँ के भन्नुभयो भने फिजिकल लाइफ पनि सुविधापूर्ण हुनमा केही विरोध छैन, होइन। यो हिन्दूहरूको जुन हजारौँ वर्षको ट्रेडिसन थियो कि सन्यासी लङ्गोटीले आएर बस्नुपर्छ, मागेर, बुद्धिस्टहरूको खास गरेर, बुद्धिस्ट र महावीरवालाहरूको थियो कि मागेर खानुपर्छ, प्रोफेसन गर्नु हुँदैन। बुद्धले त 3 जोडभन्दा बढी चिवर राख्न बिच्छुलाई एलाउड थिएन। 3 पिस गाउन भनौँ चिवर, उनीहरू 4थो पिस राख्न एलाउड थिएन। कुनै महावीरले त नाङ्गै बस्नुभयो,
अहिले पनि उहाँका केही जो सन्यासीहरू छन्, दुईवटा छन्, श्वेताम्बर र दिगम्बर। दिगम्बर सन्यासीहरू अहिले पनि लुगा लाउँदैन, नाङ्गै बस्छ। यो नग्नताको जो दर्शन छ ओशो त्यसको विरोधी हुनुहुन्छ। यो गरिबी, सन्याससँग गरिबीको सम्बन्ध जोड्न ओशो तयार हुनुहुन्न। उहाँले एउटा सम्पन्नताको दर्शन संसारमा ल्याउनु हो। त्यसले गर्दाखेरि इन्डिया नेपाल गरिब भएको कारण के हो? बुद्ध महावीरले हामीलाई जुन साधारण जीवन जिउ, एकदम गरिबीमा बस भन्ने जुन यो एउटा लाइफस्टाइल बन्यो, यसमा के हो भने वैभव भनेपछि गिल्टी फिल हुने कि सन्यासीले गाडी चढ्यो भने गिल्टी फिल हुने, सन्यासीले गर्लफ्रेन्ड लिएर हिँड्ने त सोच्नै नसक्ने कुरा। उसले त तोड्नु हो, त्यो धारणालाई तोड्नु थियो, ठुलो काम गर्नुभयो। कबीरले त्यो गर्न सक्नु भएन, बुद्धले गर्न सक्नु भएन, महावीरले गर्न सक्नु भएन, शङ्कराचार्यले गर्न सक्नु भएन। त्यस कारणले इस्ट इज पुअर बिकज अफ रिलिजन। हाम्रो इष्टको सबै दर्शनमा के हो भने कर गुजरान गरिबीमा, होइन? यसको ओशो विरोधी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ होइन, हामीले मेहनत गऱ्यौँ भने, राइट लाइफ ढङ्गले जियो भने बाहिर जीवन पनि सम्पन्न हुनसक्छ र हुनुपर्छ। ओशोले ठुलो क्रान्ति गर्नुभयो। त्यो क्रान्ति के हो भने इष्टलाई गरिबीबाट मुक्त गर्ने धर्म, पोभर्टी। उहाँले भन्नुभयो दरिद्र नारायण होइन, गान्धीजीले भन्नुभयो दरिद्र नारायण, उहाँले भन्नु दरिद्रता इज ए क्यान्सर, नारायण होइन, यसलाई दूर गर्नुपर्छ हामीले। त्यस कारणले उहाँले लग्जरीमा बस्नुभयो, बट हि वाज नट एट्याच टु एनी लग्जरी। यो बुझ्नुपर्छ, समानता हो। कबीर पनि विद्रोही हुनुहुन्थ्यो, आनन्दित, गरिबीमा पनि आनन्दित हुनुहुन्थ्यो। ओशो गरिबीमा पनि आनन्दित हुनुहुन्थ्यो, सम्पन्नता पनि आनन्दित हुनुहुन्थ्यो। काठमाडौँ आउँदाखेरि यहाँ प्रेस रिपोर्टरले, प्रेसवालाहरूले सोधेका थिए भगवान्लाई, गजब इन्टेलिजेन्ट मान्छे हुनुहुन्छ भगवान्। उहाँले के सोध्यो भने बुद्ध त राजमहलमा बस्नुहुन्थ्यो, बुद्धले त 3 जीवन लिएर हिँड्न भन्नुहुन्थ्यो, पैदल हिँड्नुहुन्थ्यो, रुखको मुनि सुत्नुहुन्थ्यो, तपाईँ पनि आफ्नै बुद्ध भन्नुहुन्छ, तपाईँ सोल्टी होटलमा बस्नुहुन्छ, कसरी तपाईँ बुद्ध हो भनेर भगवान्ले भन्नुभयो त्यही त बुद्ध हुनलाई छोड्नुपर्छ। बुद्ध चाहिँ राजमहलमा बस्नुहुन्थ्यो, उहाँले दरबार छोड्नुभयो, सम्पन्नता छोड्नुभयो। म गरिब घरमा जन्माएको थिएँ, मैले गरिबी छोडेँ। त्याग गरेँ गरिबीको। र भगवान्ले भन्नुभयो राजमहल छोड्नु भनेको त जसले पनि सक्छ, त्यसको लागि कुनै इन्टेलिजेन्स चाहिन्छ? तिमीले आफ्नो घर छोड्नु परेको पनि त्यसको लागि इन्टेलिजेन्स त चाहिँदैन नि। धनी छोड्नलाई, धन छोड्नलाई त एउटा जोस चाहिन्छ, एउटा जिद्द चाहिन्छ, छोडिदिइहाल्छ नि। त्यसको लागि कुन इन्टेलिजेन्स चाहिन्छ? गरिबी छोडेर मलाई देखाउनु कति इन्टेलिजेन्स चाहिन्छ। त्यस कारण मैले पनि त्याग गरे हो। उहाँले राजमहल त्याग्नुभयो बुद्धले, मैले गरिबी त्याग गरेँ। कस्तो राम्रो एन्सर, कस्तो राम्रो। ओशोको आयाम बहुयामी व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ आफ्नो जीवनबाट उहाँले उदाहरण दिनुभयो कि हामी जीवनलाई भौतिक सुविधाबाट वञ्चित गर्नु जरुरी छैन। छैन भने छैन, भौतिक सुविधा छैन भने त्यसको लागि रुनु पनि जरुरी छैन, तर छ भने त्यसको उपयोग गर्नु पर्यो, होइन? त्यसको लागि श्रम, भौतिक सुविधा जोड्नलाई इन्टेलिजेन्स चाहिन्छ, होइन? होल वेस्ट किन धनी भयो पनि क्रिस्चियनिटीमा यसको चाहिँ वैभव त्यागको दर्शन छैन। खास गरी यहुदीहरू सबभन्दा धनी भए, संसारमा सबभन्दा धनी यहुदीहरू छन्, उनीहरूमा यो धन छोड्ने चाहिँ चलन छैन। हामीहरूमा यो त्याग, लौटी लगाएर बस्ने, लग्जरीमा नबस्ने यो जुन दर्शन हो, यसको ओशो यो दर्शनको
सुधार गर्न चाहनुहुन्थ्यो। त्यस कारणले उहाँले आफै लग्जरीमा बस्नुभयो, राम्रो घरमा बस्नुभयो र हामीलाई पनि राम्रो घरमा, हामी जस्तो नेपाली सामान्य नेपालीमा दरबारमा राखिदिनु भएको छ। ओशो दरबारमै हामी बसिरहेका छौँ। ओशोको दर्शनमा त यति जुन सुविधामा उहाँले ध्यानको फुल खिलाइराख्नु भएको छ, यो सुविधामा पनि यति एक्सट्यासी हुन्छ। जब हामी कीर्तन गर्छौँ, कुनै कबीरको भक्तले कबीरको यति आनन्द लिइरहेको छैन संसारमा जति हामीले लिइरहेछौँ। कुनै बुद्धको भक्तले बुद्धलाई त्यति प्रेम गर्दैन जति हामीले प्रेम गर्छौँ, र बुद्धले पनि जति हामीलाई प्रेम गर्नुहुन्छ सायदै कसैले गर्नुहुन्छ। यो पो ओशोको विशेषता हो, होइन? यो हेर्नुपर्छ। उहाँको लग्जरी नै हामीलाई लग्जरीमा जिलाइराख्नु भएको छ। हाम्रो के हो पात्रता? हाम्रो यो दरबारमा बस्ने हाम्रो पात्रता छ। ध्यानीहरू कहिले यसरी बसिया छ संसारमा? यति सुविधा, सबभन्दा मनुष्यको जुन आवश्यकता छ, भोजन, आवास, सेक्स, प्रेम, सन्यासीहरू सधैँ यसबाट वञ्चित रहे, मागेर खान्थे। तिमी स्टोरीहरू पढ न, सना जोगीहरूको स्टोरी पढ्छु म। गहुँ पानीमा फुलाएर, चना पानीमा फुलाएर खाएर ध्यान गर्थे, गुफामा बस्थे, झोपडीमा बस्थे। यस्तो लग्जरीमा पृथ्वीमा कहिले साधना भएको छ? मलाई देखाउ न, कोही बसिया छ यस्तो लग्जरीमा साधना? राजाहरूले गरे होला, त सन्यासीले यति लग्जरीमा कहिले बसिया छ? यो दृष्टिकोणले हेर न, जुन लग्जरीमा भगवानले हामीलाई साधना गरेर, र साधना पनि कम छैन जीवनको लग्जरी। यसको यो मतलब कि साधनामा हामी कमजोर छौँ। कबीरको आश्रममा जुन एक्सट्यासीमा तिमीहरूले आज बिहान नाच्या छ, कुनै कबीरका भक्तलाई, हजारौँलाई मैले भेटेको छु। कबीर चौडामा गएको छु, बनारसमा, त्यति एक्सट्यासीमा मलाई कुनै कबीर भक्तलाई देखेको छैन जति हाम्रो सन्यासी नाच्छ। जति हामीले जिससलाई प्रेम गर्छौँ कुनै क्रिस्चियनले गर्दैन। यो विशेषता हो ओशोको, होइन? यो उहाँको, जति उहाँको बारेमा रातभरि मैले कुरा गरेँ भने पनि मलाई कमै लाग्छ। उहाँको जो देन छ, जुन सुखमा हामीलाई राख्नु भएको छ उहाँले, र जति राम्रो ध्यान हाम्रो लागिराखेको छ। इतिहासमै यस्तो यति सुविधामा साधना भएको मैले कहीँ पढाएको छैन, सुनेको छैन। र यसको यो मतलब छैन कि साधना बढी छ भने ध्यान बिग्रिया छ। ध्यान पनि बिग्रिया छैन। जति राम्रो हामी 10-10 घन्टा यहाँ शिविरमा ध्यान गरिरहेका छौँ। साधना पनि जति पवित्र साधना हामीले गरिरहेका छौँ त्यति पवित्र। तर यसको लागि ओशोप्रति हरेक सन्यासीको मनमा बडो गहिरो अनुग्रह र धन्यवादको भाव हुनुपर्छ। कम्प्लेन होइन, अनुग्रह। यति सुविधामा राखेर हामीलाई यति एनर्जेटिक अनुभूतिहरू दिनुहुन्छ। त्यो गुरुलाई रातभरि मैले पनि बोल्यो भने पनि मलाई सन्तोष हुँदैन उहाँको बारेमा। होल नाइट मैले उहाँको वर्णन गरेँ भने मलाई सन्तोष हुँदैन। आजलाई क्वेसन एन्सर यहीँ एन्ड गरौँ।